नमस्कार। व्यक्ति विषय विशेषको आजको यो सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी लेखक पत्रकार देवप्रकाश त्रिपाठीसँग कुराकानी गर्छौं। सन्दर्भ सरकार जसरी काम गरिरहेको छ, राजनीतिक दलहरू जुन बाटोबाट अगाडि बढिरहेका छन्, संघीयता कार्यान्वयनको जो प्रकारको चित्र देखिएको छ, यसमा मानिसहरूमा आम जनतामा हामीले हेर्यौं भने सन्तुष्टि छैन। अहिले कोरोना संक्रमणको यो अवस्था छ। यो बेलामा पनि राजनीतिक दलहरू आन्तरिक खिचातानीमा लागेका मात्रै छैनन्। प्रमुख प्रतिपक्ष भनेको कांग्रेस यति बेला मौन प्राय मात्रै होइन, बन्द कोठामा के गरिरहेको छ होला प्रश्न छ। कतिपय बौद्धिक तबकाले यो समय सत्ता खेलका लागि होइन, यति बेला सत्ता परिवर्तनको खेलमा राजनीतिक दलहरू लाग्नु हुँदैन भन्दै गर्दा उनीहरूलाई समेत कित्ताबन्दी गरिदिने प्रचलन बढेको छ। साँच्चै नै यति बेला सरकारको, राजनीतिक दलको र आम नागरिकको भूमिका के हुनु पर्थ्यो र के हुनुपर्छ? आज हामी देवप्रकाश त्रिपाठीसँग यिनै विषयको सेरोफेरोमा कुराकानी गर्छौं। देवप्रकाशजी, स्वागत छ। धन्यवाद छ राजेन्द्रजी। हामी सिधै कुराकानीमा जाउँ। देवप्रकाशजी, आज तपाईसँग कुराकानी गर्न खोजेको सरकारको, राजनीतिक दलको, आम नागरिकको भूमिका, यो जो प्रकारको अवस्था छ, सबभन्दा पहिला सरकार अहिले जे गरिरहेको छ, खास गरी यो कोरोना संक्रमण नियन्त्रणका लागि र उसको सम्बन्धित दलसँग जे प्रकारका परिदृश्य देखियो, त्यसप्रति तपाईको टिप्पणी के हो? धन्यवाद राजेन्द्रजी। अब सबभन्दा पहिलो कुरो चाहिँ यो अहिले जुन कोरोना महामारीको जुन चाहिँ समस्या पैदा भएको छ, यसको लागि सरकारले सबभन्दा प्रभावकारी रूपमा लकडाउनलाई एउटा उपायको रूपमा अवलम्बन गर्यो। यो चाहिँ आफैमा राम्रै कदमको रूपमा लिएको छ र यो अझै एक हप्ता अगाडि मात्रै यो सुरु भएको भए योभन्दा पनि अझै समस्याहरू आउँदैन थियो कि अझै कम समस्या हुन्थ्यो कि भन्ने पनि छ। तर जे होस्, लकडाउन एउटा चाहिँ प्रभावकारी रूपमै गर्न खोजेको देखियो। तर यस क्रममा उत्पन्न हुने अरू समस्याहरूको सम्बोधन गर्ने मामिलामा चाहिँ सरकार अलिकता कमजोर देखिराखेको छ। खास गरिकन गरिब समुदायको मानिसहरूको लागि, तिनको व्यवस्थापनको लागि, मजदुरहरूको लागि कसरी चाहिँ दैनिकी चलाउन सक्छन् भन्ने विषयमा पनि सोचिएको देखिएन। त्यो एउटा चाहिँ अलिक ठुलै समस्याको रूपमा रह्यो। र अर्को चाहिँ राहत प्याकेजहरूमा अन्तर्राष्ट्रिय रूपमा हामीले हेऱ्यौँ भनेदेखि धेरै देशहरूले राम्रा प्याकेजहरू दिइराखेका छन्, कमसेकम गुजारा गर्न बाँच्न सकिने किसिमको। तर नेपालले राहत प्याकेजहरूमा अलिकता कन्जुसाइ गर्न खोजेको देखियो। त्यतापट्टिको पाटो कमजोर छ। खास गरिकन एक ठाउँबाट अर्को ठाउँमा पुग्न चाहने मानिसहरूको व्यवस्थापनमा पनि सरकारले त्यति राम्रो ध्यान दिन सकेन जस्तो देखिन्छ अहिलेको गतिविधि हेर्दा। समग्रमा यो अरू पाटो राम्रै छ। तर अब हामीले आज कुराकानी गर्न खोजेको चाहिँ अझ बढी देवप्रकाशजी, कोरोना संक्रमणका सम्बन्धमा सरकारले जे गर्नु पर्थ्यो, जे प्रकारको गरिरहेको छ, जे पुगेको छैन, त्यो विषयमा निरन्तर रूपमा तपाईँ हामी सबै खबरदारी गरिरहेछौँ। त्यो एउटा पाटो भयो। तर विषय एकातर्फ छ, संवेदनशीलता एकातर्फ छ। पछिल्लो एक हप्ता, डेढ हप्ता हामीले सत्तारूढ घटकमा एउटा राजनीतिक दलका रूपमा, एउटा सरकार सञ्चालकका रूपमा, सरकार अभिभावकका रूपमा जे प्रकारको परिदृश्य देखियो, त्यो अस्वाभाविक थिएन। हामी जान खोजेको चाहिँ त्यता हो। अब यसरी कोरोनासँग सामूहिक रूपमा लड्नुपर्ने सबैले, जनतादेखि सरकारसम्म सबैले सामूहिक रूपमा चाहिँ योसँग प्रतिवाद गर्ने, परास्त गर्नुपर्ने समयमा जुन प्रकारको राजनीतिक उतार चढावको स्थिति पैदा भयो, राजनीतिक तनाव पैदा भयो र खास गरिकन सरकार विस्थापन गर्ने सम्मका कुराहरू भए, त्यो पनि सबभन्दा दुःखद कुरा के हो भने नेपालीले पटक पटक बेहोरेको, खास गरी प्रजातन्त्रको स्थापनापछि बहुमतको सरकार नहुनाले काम भएन, स्थिर सरकार नहुनाले काम भएन भन्ने मुख्य गुनासो हामी सबैको। अनि बहुमतको सरकार हुँदाखेरि योभन्दा अगाडि पनि, चाहे 2056 पछिको सरकार होस्, चाहे 2048 पछिको सरकार होस्, बहुमतको सरकार, आफ्नो सरकार आफ्नै पार्टीले गिराएको दुःखद अनुभूति नेपाली जनताले गरिराखेको हो। अब कमसेकम यति बेला चाहिँ झन्डै 2/3 बहुमतको सरकार छ नेपाल कम्युनिस्ट पार्टीको। यो सरकार चाहिँ 5 वर्ष स्टेबल हुन्छ र यसलाई प्रभावकारी बनाउनुपर्छ। यसबाट धेरैभन्दा धेरै राष्ट्रले काम लिनुपर्छ
भन्ने अपेक्षा भइराखेको बेलामा सत्तारूढ पक्षभित्रबाटै जुन प्रकारको गतिविधि पैदा भयो सरकार बदल्ने, यो अत्यन्त दुःखद घटना हो। वास्तवमा सरकारले कति काम गर्न सकेको छ कति छैन त्यो एउटा बेग्लै प्रसङ्ग हो, बेग्लै छलफलको विषय हो। त्यसमा हामी छलफल गर्न सक्छौँ। तर सरकारले काम गर्न नसक्नुको विकल्प चाहिँ सरकार ढालिहाल्नु हो भन्ने मलाई लाग्दैन। सरकारलाई सुधार्नु, सच्याउनु, सही मार्ग निर्देश गर्नु र ठिक ठाउँबाट हिँडाउनु पनि हो। त्यतातिर चाहिँ खास प्रभावकारी देखिएन। तर लामो समयदेखि सरकारलाई विस्थापित गर्ने, यो सरकारलाई विस्थापित गर्ने, अर्को व्यक्तिको नेतृत्वमा सरकार बनाउने खेल चलिराखेको थियो। अहिले यो कोरोनाको आक्रमणपछि मात्रै होइन, यो धेरै लामो समयदेखि चलिराखेको भित्रभित्रै सुरु भइराखेको गेम हो। अहिले यो लकडाउनको पिरियडमा चाहिँ प्रकट भएर आयो। तर तपाईले यो भन्दै गर्दा तपाईमाथि पनि एउटा आरोप लाग्यो, तपाईले सामाजिक सञ्जाल मार्फत या आफूसँग भएका साधनहरू मार्फत स्पष्टीकरण दिने प्रयास पनि गर्नुभयो होइन? केपी शर्मा ओलीको सत्ता जोगाउनका लागि देवप्रकाश त्रिपाठी पनि उभिनुभयो। सरकारले गरेका कमी कमजोरी देख्दै नदेख्ने ओलीका पक्षमा यति धेरै ढाल बनेर किन उभिनु पर्यो? लोभ र लालच चाहिँ के हो देवप्रकाश त्रिपाठीलाई भन्ने आरोप पनि लाग्यो। धन्यवाद रायनजी। हामीले विचारको आस्थाको आधारमा पक्षपात गर्न नपाउने व्यवस्थाको रूपमा प्रजातन्त्रलाई बुझ्ने गर्छौँ। विचार र आस्था भनेको चुनावका समयमा प्रकट हुन्छन्, अन्य लेखनीयहरूमा प्रकट हुन्छन्। व्यक्तिगत रूपमा मैले पनि सरकारको या पक्ष विशेषको टिका टिप्पणी गरेर लेख्ने बोल्ने गर्दै आएको छु। अघि तपाईँले भन्नुभए जस्तै यो अत्यन्त संवेदनशील समयमा सरकारलाई सघाउने भूमिका बढी निर्वाह गर्नुपर्ने, सरकारलाई सच्याउने भूमिका, सही मार्गमा हिँड्नको लागि दबाब दिनुपर्ने समयमा सरकारलाई विस्थापित गर्ने भूमिका चाहिँ कुनै पनि जिम्मेवार नागरिकबाट निर्वाह हुन मिल्दैन थियो। यस क्रममा यदि कतै भ्रष्टाचार भएको छ, कतै अनियमितता भएको छ भने त्यो हामीले 20 वर्षपछि, 10 वर्षपछि, 5 वर्षपछि पनि छानबिन गर्न सक्छौँ। तर अहिले चाहिँ के हो त भनेपछि यो तत्काल आइलागेको समस्याको समाधान गर्नुपर्ने समयमा सरकारै विस्थापित गर्ने र अर्को सरकार बनाउने भन्ने खालको जुन झमेला पैदा भयो, एउटा सचेत नागरिकको रूपमा मैले यो गलत भयो, अहिलेको समयमा सरकारलाई प्रभावकारी बनाउने हो भन्ने पक्षमा उभिएको कुरा सही हो, पहिलो कुरा। दोस्रो कुरा, सरकार विस्थापन गर्दा के मेसेज जान्छ भने यो बहुमतको सरकार नेपालमा टिक्दैन भन्ने मात्रै जाँदैन, नेपालमा प्रजातन्त्र चाहिँ असफल हुन्छ भन्ने सन्देश पनि जान्छ। र हुन त मेरा व्यक्तिगत मान्यताको कुरा गर्नुहुन्छ भनेदेखि यो अहिलेको संविधानभित्र जुन सङ्घीय प्रणाली ल्याएको छ, आम जनभावनाको विपरीत धर्मनिरपेक्षता जसरी ल्याएको छ, यो कुराहरूको पक्षमा म सुरुदेखि छैन र अहिले पनि छैन। अहिले पनि म सत्ता पक्षलाई मेरो आग्रह के हुन्छ भने यो समयमा हामीले प्रयोग पनि गरिसक्यौँ संघीयताको। अब यसबाट हामीलाई कुनै प्रकारको लाभको सट्टा हानि पुगिराखेको छ, क्षति पुगिराखेको छ। हामी अनावश्यक तनाव र झमेलामा फँसेका छौँ, अनावश्यक खर्चको मात्रा बढेको छ। यसले गर्दा यसलाई सच्याउनेतिर जाउँ, बरु सिँगै मुलुक एक भएर यसलाई सच्याउँ, दुई तहको सरकार बनाऊ, हाम्रो खर्च पनि घट्छ, समय पनि बच्छ, झमेला पनि घट्छ भन्ने कुरा हो। बरु त्यो एउटा बेग्लै पाटो छ। हामीले सच्याउनु पर्ने, करेक्सन गर्नुपर्ने ठाउँहरू छन् प्रशस्त। तथापि अहिलेको अवस्थामा चाहिँ सरकारलाई प्रभावकारी ढङ्गले काममा लगाउनु नै मुख्य समस्या हो भन्ने मेरो बुझाइ। सरकारले तपाईले प्रभावकारी रूपमा सरकारले काम गरोस्, यति बेला सरकार ढाल्ने खेल नगरौँ या सरकारका विपक्षमा गतिविधि नगरौँ, सबै एकजुट भएर समर्थन जुटाएर कोरोना सङ्क्रमण नियन्त्रणकै कुरामा सरकारको ध्यान केन्द्रित हुने गरी सरकारलाई सचेत बनाऊ भन्दै गर्दाखेरिमा जे रोप्यो फल्ने त्यही हो नि। रोप्ने काम त सरकारले गरे हो, अस्थिरता तपाईँ चाहिँ अध्यादेश ल्याउने अनि 4 दिन पनि नटिक्ने, यी जम्मै कुरा त उसैले गरे हो नि। जे रोप्यो त्यही फल्छ नि सर। आलुको बोटमा गोलबेडा कहाँ फल्या छ र? राजेन्द्रजी, हामीले चाहिँ के बुझ्नुपर्छ भने तपाईँ सिनेमा हलमा गएर सिनेमा हेर्नुहुन्छ, तपाईँले यो सिनेमा चाहिँ भर्खरै अहिले नै बनेको हो,
मैले जो सिनेमा हेरिरहेको छु भन्ठान्नुभयो भनेदेखि त्यो भ्रम हुनसक्छ। त्यसको लागि कैयन महिनादेखि कैयन वर्षदेखि सुटिङ चलिराखेको हुन्छ, कैयन लामो समयदेखि त्यसमा कलाकारहरूको आफ्नो भूमिका चाहिने त्यो अभ्यासहरू भइराखेको हुन्छ। त्यसपछि एडिटिङको प्रोसेस हुन्छ। त्यो सबै प्रक्रिया पुरा गरिसकेपछि मात्रै अनि सिनेमा बन्ने हो। तपाईँ हामीले देखेको अध्यादेश चाहिँ त्यो सिनेमा हेरेको जस्तै हो। किनभने वर्ष दिनदेखि यो सरकारलाई विस्थापन गर्ने र सरकार पार्टीभित्रैबाट नयाँ नेतृत्व स्थापित गर्ने भन्ने प्रकारको अभ्यास भइराखेको थियो। त्यो हामी हेरिराखेका थियौँ नजिकबाट र वर्ष दिनदेखि चलिराखेको अभ्यास चाहिँ उत्कर्षमा पुग्दै थियो र यो लकडाउनकै पिरियडभित्र अप्रत्याशित रूपमा सरकारको नेतृत्व परिवर्तन गर्ने कदम चाल्ने स्थिति ठ्याक्कै बनि नै सकेको हामी देखिराखेका थियौँ। कतिपय कुराहरू हरेक कुरा जानकारी पाएका कुराहरू समाचार बन्दैनन्। एउटा समय आउँछ समाचार बन्ने पनि। त्यसैले समाचारमा कैयन कुराहरू आएन होला, तर हामी हेरिराखेका थियौँ, क्लोजली वाच गरिराख्दाखेरि यो पिरियडमै सरकारलाई विस्थापित गर्ने र आउने बजेट पेश गर्न नदिने भन्ने खालको अभ्यास सत्तारूढ पक्षभित्रबाटै भइराखेका बेलामा सरकारले आफ्नो रक्षा गर्ने, प्रतिरक्षा गर्ने उपाय स्वरूप सतहमा चाहिँ अध्यादेश आयो। अध्यादेश आइसकेपछि मुलुक तरङ्गित भयो। त्योभन्दा अगाडि भित्र भएका तयारी प्रतिस्पर्धाहरूको बारेमा हामी कसैलाई बाहिर सार्वजनिक रूपमा जानकारीको विषय रहेन, जानकारी हुने कुरा पनि भएन। त्यसले गर्दाखेरिमा सरकारले नै सुरु गर्यो अस्थिरता भन्न त मिल्यो, तर रियालिटी चाहिँ के हो भने यो भित्र लामो समयदेखिको यो सरकार विस्थापित गर्ने र आफूहरू सत्तारूढ हुने खेलको परिणाम हो भनेर हामीले तर त्यो कुरा चाहिँ सरकारले हामी एक मन भएर अर्जुन दृष्टि लगाएर कोरोना संक्रमण नियन्त्रणमा लागिरहेका छौँ, हाम्रो ध्यान त्यहाँ मात्रै छ। तर यति बेला हाम्रै दलभित्रबाट, दल बाहिरबाट, देशभित्रबाट या देश बाहिरबाट यी शक्तिहरू सरकार गिराउने यो खेल खेलिरहेका छन्, यो जनअभिमतको पनि अपमान हो भनेर सरकार खुला रूपमा आइदिएको भए त जनताको साथ र समर्थनभन्दा ठुलो कुरा केही पनि हुन्न थियो नि। अनि सरकार पनि त्यही बन्द कोठाभित्रको, कालो कोठाभित्रको खेलमा किन लाग्यो? यो विषयमा सरकारले के गर्नु पर्थ्यो, आन्तरिक जो प्रतिस्पर्धा सुरु भएको छ, आन्तरिक जो तिकडम जालझेल जो सुरु भएको छ, त्यस क्रममा कसरी आउनु पर्थ्यो भन्ने एउटा त्यो बेग्लै कुरा हो। म सरकारले गर्ने कामतिर त्यतापट्टि म जान चाहन्न, तर मैले चाहिँ देखेको कुरा के मात्रै हो भने सरकार ढाल्ने खेल सुरु भएको थियो। त्यो सबै कुरा सायद बताउन सक्ने अवस्थामा सरकार रहेन होला, सबै कुरा सार्वजनिक रूपमा बताउन सकेन होला, तर उसले बताएको भए पनि फरक पर्दैन थियो। यस्तो समयमा यस्तो भइराखेको छ भनेर बताएको भए सम्भवतः उसले आन्तरिक द्वन्द्व थप बढेर जाने ठानेर त्यो गरे हुनसक्छ, मलाई थाहा छैन यो विषयमा। तर जे होस्, सरकारले आफ्नो तर्फबाट राम्रो काम गरेर गएको भए पनि सरकार ढाल्ने कुरालाई जनताले पनि समर्थन गर्न खोज्दैन थियो। त्यो पाटो पनि छ। फेरि सरकारले आफू विरुद्ध षड्यन्त्र भयो भन्दाखेरि जनताले पनि चाहिने सरकारको रक्षा गर्न तयार हुनुपर्ने अवस्था हुनु पर्यो नि त। त्यो भनेको कामले गर्ने हो। लकडाउनकै पिरियडमा विभिन्न अपारदर्शी निर्णय भएका कुराहरू आए। यो सब स्थितिमा चाहिँ ढल्छ भने पनि ढलोस् भन्ने परिस्थिति पनि बनेकै हो। त्यसो भए दुईटा कुरा गरौँ देवप्रकाशजी, त्यसो भए दुईटा कुरा गरौँ। एकातर्फ सरकारले राम्रो काम गरेको र नगरेको भन्ने कुरासँग यो विषय जोडिँदैन थियो। तपाईँले अहिले भनिहाल्नुभयो, तपाईँले सिनेमाको उदाहरण दिएर जसरी मलाई भन्नुभएको छ, म त फेरि त्यही एउटा कार्यक्रम तपाईँको अगाडि ल्याउँदाखेरि पछाडिका कति धेरै गृह कार्य हुन्छन् या कति धेरै कामहरू गर्नुपर्छ, सम्पादन गर्नुपर्छ, तपाईँ हामी त त्यसैमा लागेका मान्छे भयौँ। तथापि तपाईँले म मार्फत दर्शकलाई भन्नुभएको छ होइन, सरकारले राम्रो काम नगरेका कारणले यो सरकार ढलाउन खोजिएको पनि होइन। यदि सरकारले हामी काम गर्दा गर्दै हामीलाई यो प्रकारको अवस्थिति आयो भनेर जनताकोमा गएको भए सम्भवतः जनता सरकारको पक्षमा उभिने अवस्था पनि थिएन। हजुर, त्यो अवस्था थियो। हामीले चाहिँ गर्नुपर्ने के थियो त भनेपछि यति बेला चाहिँ सरकारलाई अघि मैले भने नि करेक्सन गर्ने, एउटा दबाब पैदा गर्ने, कामको वातावरण बनाउने र काममा लगाउने, सुकर्ममा लगाउने त्यो भूमिका हुनुपर्थ्यो। अब यसमा के भइदियो भने राजेन्द्रजी, खास गरिकन सत्तारूढ पक्षभित्र तीव्र सङ्घर्षको स्थिति, मतभिन्नताको स्थिति रह्यो। यसको कारण तपाईँ
बेसिक कारण जगमा जान चाहनुहुन्छ भने पार्टीको एकीकरण, नेकपाको एकीकरण एउटा बाध्यात्मक स्थितिमा भएको थियो कि केपी शर्मा ओलीजीले प्रचण्डजीहरूलाई बाहिर राखेर आफ्नो सरकार सुरक्षित हुने देख्नु भएन मलाई लाग्छ। र प्रचण्डजीले पनि केपी ओलीजीको स्वास्थ्य स्थिति यावत कुराहरूलाई हेरेर अब केपी ओलीजी सधैँ सक्रिय हुन सक्नुहुन्न, लामो समय सक्रिय हुन सक्नुहुन्न, त्यसपछि एउटा ठुलो शक्तिशाली पार्टीको चाहिँ एक छत्र नेतृत्व मेरो हातमा आउँछ भन्ने विश्वास सम्भवतः उहाँलाई भयो। एउटा भिन्न परिस्थितिमा पार्टीहरूबीच एकीकरण भए अनि सरकारको सुरक्षाको लागि एकीकरण गरेको प्रधानमन्त्रीले सरकार चाहिँ एकीकरण गर्दाखेरि पनि पार्टीभित्रैबाट असुरक्षित महसुस गरिराखेका थियो र त्यसका लागि विभिन्न प्रकारका अभ्यासहरू पनि हुँदै आएको थियो पार्टीभित्र। केपी ओलीलाई तपाईँ एउटा सिम्पल कुरा हो, तपाईँ एउटा बुझ्न सक्नुहुन्छ, यसो फ्ल्यासब्याकमा गएर हेर्नुहोस्। जब केपी ओलीजी बिरामी पर्नुहुन्छ, अस्पताल भर्ना हुनुहुन्छ, त्यो बेलामा पार्टीभित्रको प्रतिद्वन्दी नेताको चाहिँ एकदम यो सरकार 5 वर्षै जानुपर्छ, एकदम हामी सरकारलाई सफल बनाउँछौँ भन्ने प्रकारको अभिव्यक्ति आउँथ्यो। जब केपी ओली स्वस्थ भएर घर फर्किनुहुन्थ्यो वा काममा फर्किनुहुन्थ्यो, त्यसपछि सरकारको आलोचना सुरु हुन्थ्यो। त्यसपछि यो सरकारले चाहिँ नि हाम्रो सत्ताकै सरकारकै पार्टीकै बेइज्जत गर्यो भन्ने प्रकारले अभिव्यक्तिहरू आउन थाल्थ्यो। त्यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ कि वास्तवमा यो एकताभित्रको रहस्य के थियो र पार्टीभित्र, सत्तारूढ पार्टीभित्र अन्तर्द्वन्द्व कसरी चलिराखेको थियो भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ त्यस प्रकारका अभिव्यक्तिहरूबाट पनि। र मलाई के लाग्छ भने यो सरकार प्रभावकारी ढङ्गले काम गर्न नसक्नुको पछाडि चाहिँ एउटा कारण सरकारको टिम राम्रो नबनेकै हो। मैले भन्नै पर्छ, सल्लाहकारहरू परिपक्व भए, राम्रा खालका सल्लाहकारहरू भए भनेर दाबी गर्नलाई मैले प्रमाणै पुग्दैन, म दिन सक्दिनँ। त्यसपछि आएर ब्युरोक्रेसी पनि राम्रोसँग परिचालन हुन नसकेकै हो, ब्युरोक्रेटिक हडलहरू पनि देखिन्छ। त्यसपछि सत्तारूढ पार्टीभित्रको अन्तरसङ्घर्ष, सरकारले सधैँभरि आफ्नो सुरक्षाको लागि सोच्नुपर्ने अवस्था बन्यो, त्यो पाटो पनि देखिन्छ। त्यसबाहेक अन्य बाह्य परिस्थिति पनि काम गर्ने खालको अब स्रोत र साधनको पनि कमी होलान्। तर तपाईँ सरकार असुरक्षित हुनु या अस्थिर हुनुको कारण यो देख्नुहुन्छ होइन? प्रधानमन्त्री स्वयं चाहिँ सरकार अस्थिर या सरकारका बारेमा नकारात्मक टिका टिप्पणी हुनु, सरकारले राम्रो गर्दा गर्दै यसलाई चाहिँ नराम्रो प्रमाणित गर्न लाग्ने चाहिँ सञ्चारकर्मी र त्यसै गरी सामाजिक सञ्जालहरू हुन्। उहाँको आरोप त फेरि त्यस्तो छ नि। प्रधानमन्त्रीजीले आधार लगाउने आधारहरू उहाँसँग होला, के आधारमा उहाँले त्यो भन्नुभयो र एउटा केही सत्य चाहिँ के हो भने एउटा पाटो चाहिँ सञ्चार माध्यमहरूले प्राय नकारात्मक भूमिका नै निर्वाह गरेको हो। हामीले विगतदेखि अभ्यास गर्दै आएको कुरा के हो भने सरकारमा भएको मानिसहरूको वा काम कर्मको चाहिँ आलोचना नै गर्नुपर्छ, नकारात्मकता नै बढी बिक्छ भन्ने त्यस्तो मानसिकताबाट काम हुने गरेको हो। त्यो अहिलेको सरकारको मात्रै होइन, त्यो केपी ओलीजीले मात्रै त्यस्तो ठान्नुपर्ने अवस्था होइन। जुनसुकै सरकार बन्दाखेरि पनि त्यो सरकारको आलोचना गरिन्छ, गर्नुपर्छ भन्ने मान्यताले काम गरे हुन्छ। यो चाहिँ किन भयो राजेन्द्रजी भने पञ्चायती व्यवस्था ढाल्ने बेलामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीले मन्त्री प्रधानमन्त्री सरकार भन्या चाहिँ जनताको दुश्मन हो भनेर पढाइयो। स्कुलिङै त्यसरी भयो। अब तिनै काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ताहरू अहिले नेता भूमिकामा पनि छन्, कार्यकर्ता भूमिकामा पनि छन्। सरकार भन्या दुश्मन हो, सरकार भन्या जनताको बैरी हो भन्ने प्रकारको मानसिकता जहिले पनि रहने भयो। सरकार आफैले भोट हालेको सरकारलाई समेत आज भोट हाल्ने भोलिदेखि गाली गर्न सुरु गर्ने संस्कार त कसले बसाएको? त्यो त काङ्ग्रेस कम्युनिस्टले नै बसाएको हो। त्यो संस्कारको पनि एउटा कारण छ। अलिकता चाहिँ मिडियाको भूमिका पनि केही हदसम्म म मान्दछु। सकारात्मक कुराहरूलाई भन्दा नकारात्मक कुराहरूलाई बढी स्थान दिने त्यो चाहिँ यो संस्कार जस्तै बसिसकेको छ। तर सरकारले काम गर्दा गर्दै भयङ्कर राम्रो गर्दा गर्दै आलोचना भएको भन्ने कुरा चाहिँ उहाँले करेक्सन गर्नुपर्ने कुरा हो। यो प्रधानमन्त्रीजीले जस्तै तपाईँले एउटा प्रसङ्गमा भन्नुभएको थियो देवप्रकाशजी,
तथापि यो प्रसङ्गसँग तपाईँको त्यो उपमा मिल्छ मिल्दैन मलाई थाहा छैन। हामीले जो प्रकारको व्यवस्था परिवर्तन गर्यौँ, आफ्ना अभिमतहरू छन्, आफ्ना विश्वासहरू छन्, सङ्घीयताको पक्ष या विपक्षमा, धर्मनिरपेक्षताको पक्ष या विपक्षमा, यहाँसम्म कि गणतन्त्रको पक्ष वा विपक्षमा, त्यहाँ म जान चाहिनँ। तर जसलाई हामीले नायक बनाउन खोजेका थियौँ, जसलाई हामीले यो मुलुकको जिम्मा लगाउन खोजेका थियौँ, या उनीहरूसँग नायक हुने तागत पनि थियो। चित्र र चरित्र हेर्दा 15 सालदेखि आजसम्म हेर्नुहोस् त, उनीहरू खलनायक बने। तपाईँले प्रयोग गरेको उपमा मैले यहाँनिर ल्याएको, यो सन्दर्भमा यो जोडिन्छ कि जोडिँदैन? त्यसरी हेर्नुहुन्छ भनेदेखि चाहिँ आम रूपमा कोही व्यक्ति विशेष, केही मानिसहरू राम्रा पनि होलान्, कतिपय कारणले राम्रो भनेर प्रमाणित हुन बाँकी होला। तर आम रूपमा के देखिन्छ भने नेपाली राजनीतिजीवीहरू भन्छु मैले, राजनीति गरेर जीविका चलाउनेहरूलाई मैले राजनीतिजीवी भन्ने गरेका छु। र अधिकांश मानिसहरू राजनीतिकर्मीको भूमिकामा भन्दा राजनीतिजीवीको भूमिकामा छन्। र उहाँहरूले देश केन्द्रित भएर आफ्ना धारणाहरू बनाउने र आफूलाई क्रियाशील बनाउने भन्दा पनि आत्मकेन्द्रित भएर, आफू केन्द्रित भएर धारणाहरू बनाउने गरेको देखिन्छ। राजनीति नै सबै कुराको समाधान हो। अब रोल्पामा चाहिँ मान्छे धेरै गरिब भयो, के गर्नु पर्यो भनेपछि त्यो गरिब मान्छे मध्येबाट ल्याएर मन्त्री बनाइदिएपछि, सांसद बनाइदिएपछि त्यो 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 क्षेत्रको गरिबी चाहिँ उन्मूलन हुन्छ भन्ने धारणाले काम गरिराखेको छ अहिलेसम्म। यो गलत कुरा हो। राजनीतिमा धेरैभन्दा धेरै मानिस सहभागी भएर सबै समस्याको समाधान राजनीतिमा देख्नु भए चाहिँ सबभन्दा गलत काम हो। त्यो काम वर्षौँदेखि हुँदै आएको छ। प्रजातन्त्रमा को पक्षमा को विपक्षमा, नागरिकले हाम्रो सरकार छ भनेर जुन पार्टीको सरकार भन्दा पनि यो मेरो सरकार भन्नुपर्नेमा एक थरीले खाने, एक थरीले हेरिराख्ने, हरेक पटक त्यस्तो अभ्यास हुँदै आयो। तपाईँले सिंहदरबारमा हेर्नुभयो भने काङ्ग्रेसको सरकार हुँदा जाने मानिसहरूको सङ्ख्या र त्यसपछि कम्युनिस्टको सरकार हुँदा हेर्नुहोस्, त्यसपछि अरू कुनै पक्ष विशेषको सरकार हुँदा हेर्नुहोस्, मान्छे नै फेरिन्छ। वर्षौँदेखि जाँदै जाँदैन, किनभने त्यस्तो हुन नहुने हो। त्यो जुनसुकै सरकार भन्दा पनि हाम्रो लागि काम गरिराखेको छ भन्ने अनुभूति दिलाउन सरकारहरू असफल भएको हो। पक्ष विशेषको सरकारको रूपमा रह्यो, जहिले पनि एउटा एक थरी शासक, एक थरी शासित भयो। र राजनीतिजीवीहरू चाहिँ आत्मकेन्द्रित भएर काम गरेको कारणले गर्दा समस्याहरू पैदा भएको हो। र उहाँहरूले आफ्नो संस्कार बदल्नेतिर कहिले पनि त्यो अभ्यास गरेको देखिँदैन। अहिले पनि हेर्नुभयो भने उहाँहरूको सोचमा चाहिँ केवल सत्तामा पुग्ने, त्यसपछि त्यसैबाट प्रतिष्ठा आउँछ भने प्रतिष्ठा पनि, त्यसबाहेक अतिरिक्त केही लाभ हुन्छ भने त्यो लाभ पनि प्राप्त गर्ने भन्ने सोचाइबाट मात्रै राजनीतिमा क्रियाशील भएको देखिन्छ। र मलाई के लाग्छ भनेदेखि हामीले जसरी एजुकेट गरेका छौँ मानिसहरूलाई, भोलिको पुस्तालाई पनि, तिनको पनि हेर्दाखेरि युवा नेता भन्नेहरूको हेर्नुहोस् त, धेरैजसो युवा नेताहरू बुढा नेताहरूभन्दा झन् करप्ट, झन् अनियमिततामा रमाउने, झन् चाहिँ नै विकृत मानसिकताका मानिसहरू झन् युवा पुस्तामा पनि देखिन्छ। हेर्नुहोस् भनेपछि हामीले आमूल परिवर्तन, सांस्कृतिक परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ अहिलेसम्मको क्रियाकलापले हेर्दा। र यदि राजनीतिलाई राजनीति केन्द्रित नबनाइकन राजनीतिलाई देश केन्द्रित, समाज केन्द्रित बनाउन सकियो भने समस्याको समाधानको सुरुवात हुने हो। तर हामी त्यो बाटोमा छैनौँ है। अहिलेसम्म हामी पुरानै संस्कारको निरन्तरता मा छौँ अहिलेसम्म। जस्तै देवप्रकाशजी, अर्को एउटा सन्दर्भ चाहिँ यो सरकारले जो अध्यादेश ल्यायो, अर्थात् यो बिचमा नेकपाभित्र जो प्रकारको खिचडी पाक्यो, तपाईँले भने जस्तै खिचडीको तयारी धेरै अगाडिदेखि थियो। सबभन्दा फाइदा चाहिँ दुईटा पक्षलाई भयो, राजपा र तत्कालीन समाजवादीलाई। र उनीहरूले नयाँ दल बनाउन पाए, तथापि निर्वाचन आयोगमा गएर उहाँहरू अड्किनु भएको छ। तपाईँले पनि भन्नुभएको छ उहाँहरूले त्यहाँनिर प्रविष्ट गरेको शब्द बहुराष्ट्रिय राज्यको जो कुरा उहाँहरूले गर्नुभएको छ, त्यहाँनिर पनि एउटा अब्जेक्सन होला। त्यो विषयमा थप हामी कुराकानी पनि गरौँला। तर अहिले सरकारको आलोचनामा काङ्ग्रेसभन्दा प्रमुख प्रतिपक्षी भन्दा नयाँ बनेको दल सबभन्दा बढी, र त्यसमा पनि डाक्टर बाबुराम भट्टराई सबभन्दा धेरै मुखर आलोचकका रूपमा आउनु भएको छ। यो विषयमा तपाईँलाई केही भन्नु छ? बाबुराम भट्टराईजी आफू सत्तामा हुँदा बाहेक सबै अवस्थामा अलि बढी एग्रेसिभली प्रस्तुत हुने गर्नुभएको छ। उमेर बढेपछि र प्रधानमन्त्री भइसकेपछि उहाँको सोचहरूमा अलि परिपक्वता आउने, अलि राष्ट्रको विषयलाई लिएर चिन्तित हुने, चिन्तन गर्ने हुनु होला भन्ने ठानिएको थियो। तर बाबुरामजीहरू अलिक बढी एग्रेसिभ, अहिले पनि अखिलको विद्यार्थी
को जस्तो खालको प्रस्तुति अझ त्योभन्दा पनि तल झरेर प्रस्तुति दिइराख्नु भएको छ। प्रधानमन्त्री भएको मान्छे देशकै एक थरी जातिलाई गाली गर्दै हिँड्नु भएको छ। जाति विशेषलाई अरूलाई भए मुद्दा लागिसकेका हुन्थ्यो, अरू भए जेल गइसकेका हुन्थ्यो। बाबुरामजीलाई पक्राउ गर्ने हिम्मत पनि सरकारले गर्दैन। उहाँले त साम्प्रदायिक दङ्गा समेत भड्काउनु खोज्नु भएको छ। त्यसपछि दस्तावेजमा बहुराष्ट्रियता भनेर लेख्नु भएको छ। उहाँहरूको के हो भने त्यो आक्रोश चाहिँ उहाँहरू आफै पनि केही समयदेखि सत्ता परिवर्तन गराउने खेलमा हुनुहुन्थ्यो। सत्तारूढ पक्षलाई विभाजन गराउने, त्यसपछि नेपाली काङ्ग्रेस र आफूहरू समेत मिलेर सरकार बनाउने खेल त त्यहाँनिर थियो नि त। तर त्यहाँनिर तपाईँलाई रोकेर एउटा प्रश्न थपेँ। उहाँहरू भन्नुहुन्छ हाम्रो दल फुटाउनका लागि अध्यादेश ल्याइयो, तपाईँ भन्नुहुन्छ उहाँहरू चाहिँ सत्तारूढ दल फुटाएर आफू सत्तामा जान खोजिरहनु भएको थियो। कुन चाहिँ कुरा सही? दुवै। अब यस्तो हो, हेर्नुहोस्, आफ्नो आफ्नो प्रतिरक्षा जसले पनि गर्न खोज्छ। उहाँहरूले भनेको कुरामा पनि एक हदसम्म चाहिँ सत्यता छ। किनभने जब सरकारलाई विस्थापित गर्न खोजिन्छ भने कुनै पनि सरकारले आफ्नो प्रतिरक्षा गर्ने क्रममा विभिन्न चाहिँ साधनहरूको कार्यान्वयन गर्न खोज्छ। कुनै पनि सरकारले, म सैद्धान्तिक कुरा गरेको भने, यो सरकारले पनि आफ्नो रक्षा गर्न खोज्दा कुनै दलका मानिसहरू सरकारमा सहभागी हुन या सत्ता पक्षमा सहभागी हुनको लागि आउन खोज्छन् भने बाटो चाहिँ नि खुला गरिदिनु त्यो कुनै चाहिँ नि ठुलो घटना हुन्छ राजनीतिमा भन्ने लाग्दैन मलाई। उहाँहरूको दल, खास गरी मधेस केन्द्रित दल, बाबुराम भट्टराईहरूको मधेस केन्द्रित दलको एकता अप्रत्याशित रूपमा भयो। रातारात मध्यरातमा भयो भनौँ, भयो भन्ने मान्य हो भने पनि औपचारिक रूपमा कागजमा मधेस केन्द्रित दलहरू एकताबद्ध एक विधि पुगेको छैन। मधेस केन्द्रित दलहरू, नेताहरू एकीकृत हुने, एकताबद्ध हुने भन्ने कुरा यो आफैमा चाहिँ एउटा रमाइलो कुरा हो। त्यस्तो देखिँदैन, विगतले त्यस्तो पुष्टि गर्दैन। किनभने मधेस केन्द्रित दलहरूको व्यवहारमा न जनताप्रतिको जुन एउटा संवेदनशीलता देखिन्छ, विगतमा देखिएन। न समग्र राष्ट्रलाई हेर्न सक्नुहुन्छ, न आफूले भनेको तोकेको क्षेत्रलाई नै राम्रो गराउन खोज्नु भएको छ, सक्नु भएको छ। यो केवल च्याखे थाप्ने र आफ्नो चाहिँ केही राजनीतिक लाभहरू प्राप्त गर्ने मात्रै उद्देश्यबाट यस्ता घटनाहरू भइराखेका देखिन्छ। बाबुराम भट्टराईजीहरूको आक्रोश चाहिँ ज्यादा हुनुपर्ने कारण चाहिँ दुईवटा हो। अघि तपाईँले भने जस्तै एउटा चाहिँ दल फुट्ने सम्भावना देखिन्थ्यो। किनभने यदि अध्यादेशमा 40% केन्द्रीय समिति या संसदीय दल जहाँ पुर्याए पनि हुने भन्ने भएको भए, त्यो अवस्था बनेको भएदेखि खास गरी बाबुराम भट्टराईहरूले नेतृत्व गर्नुभएको त्यो दल चाहिँ नै विभाजन हुने सम्भावना, त्यस्ता सूचनाहरू हामीले पनि प्राप्त गरेका थियौँ र यो भविष्यमा पुष्टि हुँदै पनि जानेछ। एउटा कारण चाहिँ त्यो हो। अर्को कुरा, मुखमा आइसकेको सत्ता, अघि मैले भने नि, त्यो गुमेको पीडा, त्यस कारणले पनि ज्यादा चाहिँ नि आक्रामक भएर आउनुभयो। अन्तिममा एउटा चिज भनिदिनुहोस् त, तपाईँले सूचनाकै आधारमा भन्नु मिल्ने जति कुरा भन्नुहुन्छ। साँच्चै यदि यी परिदृश्यहरू विकास नभएको भए कतिपय मान्छेले के भन्छन् भने बाबुराम भट्टराईको नेतृत्वमा सरकार बन्दै थियो, त्यस कारणले त्यो सबै कुरा असफल भयो र उहाँलाई अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ नि, अखिलको कार्यकर्ता कि पूर्व प्रधानमन्त्री भनेर उहाँको अभिव्यक्ति र आक्रोशलाई, होइन, त्यो त उमेरगत पनि स्वाभाविक नदेखिया होला। उहाँलाई प्रधानमन्त्री बनाउने खेल चलेकै थियो। मैले त्यस्तो जानकारी पाएको छैन। बाबुराम भट्टराईजीले प्रधानमन्त्री हुनको लागि चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्ने जस्तो देखिन्छ। किनभने सहज अवस्थामा र नेपाली जनता एक भएको अवस्थामा र नेपालमा देशभक्तिपूर्ण भावना विकास हुँदै गरेको अवस्थामा बाबुराम जस्ता पात्रहरूको प्रधानमन्त्री राष्ट्रले खोजिआइन छैन, बन्ने परिस्थिति पनि छैन। त्यो प्रकारको अभ्यास यस अवधिमा भएको जानकारी एउटा पत्रकारको रूपमा मैले पाएको पनि छैन। हस्, तपाईँलाई धन्यवाद। धन्यवाद छ रायनजी। देवप्रकाश त्रिपाठी आज हामीसँग व्यक्ति विषय विशेषको यो कुराकानीमा हुनुहुन्थ्यो। यही कुराकानीसँगै आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू